एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ, उहाँले चाहिँ यो त मिडियामा आयो, मैले प्रस्ताव गरेको केही गरेको छैन भनेर उहाँले प्रश्नकरण दिनुभयो। उहाँले भनिसकेपछि अब उहाँ कतै प्रश्न नै थिएँ, उहाँले नै स्पष्ट पारिहाल्नु भयो नि उहाँले गर्नुभएको, मलाई त त्यस्तो आयो। त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ, हामी हिँड्दैनौँ। तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो, भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सृजना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला। तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने, सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने, जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने, हामी त्यसमा बढी जोड दिन्छौँ। मसँग आइपुगेको छैन त्यो प्रस्ताव, तपाईँसम्म आइपुगेर मैले थाहा पाएँ, मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन।